अब खास गरेर एसइएपछि हामीले के पढ्ने भन्ने सन्दर्भमा जुन त्यो अहिलेको एसइए दिइसकेपछि धेरै बालबालिकाहरूको अन्यलको विषय र प्यारेन्ट्सहरूको लागि पनि त्यो अन्यलको विषय चाहिँ हो र त्यसमा हामीले खास गरेर कुन बालबालिकाले के विषय पढ्दा राम्रो हुन्छ र के उसले चाहिँ भविष्यमा के गर्यो भने उसको लागि जीवनमा चाहिँ बढी उसले उपयोगी हुन्छ या प्रोडक्टिभ भएर चाहिँ जीवन अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा थाहा पाउनुको लागि चाहिँ हामीले दुई तीनवटा एउटा चाहिँ करियर काउन्सलिङ भनेर भन्ने गर्दछौँ। मनोवैज्ञानिक तरिकाले चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट के छ, उनीहरूको रुचि के छ र करियर काउन्सलिङको बारेमा चाहिँ हामीले कुराकानी गर्ने हो भनेको उनीहरूसित थाहा पाउने हो। अब त्यो करियर काउन्सलिङ दुई तीनवटा कुरा हुन्छ। एउटा करियर काउन्सलिङको लागि चाहिँ हामीले विज्ञहरूसित नै सल्लाह गर्नु पर्यो या मनोविदहरू या साइकोलोजिस्टहरू जसले चाहिँ करियर काउन्सलिङको परामर्शहरू दिइराख्नुहुन्छ या त्यो करियरसँग सम्बन्धित परामर्शहरू दिने गर्नुहुन्छ, उहाँहरूसित सल्लाह लिने एउटा हुनसक्छ भने। दोस्रो चाहिँ कहिले कहिले के गर्न मिल्छ त भन्दाखेरि जसरी अब कुन एरियामा इन्ट्रेस्ट छ भन्ने कुराको बारेमा, किनकि प्रत्येक व्यक्तिको जन्मजात केही सर्टेन टेन्डेन्सी हुन्छ जुन टेन्डेन्सीलाई चाहिँ हामी एप्टिट्युड भन्ने गर्दछौँ। र त्यो एप्टिट्युड हामीले कसरी थाहा पाउने त भन्दाखेरि सानै उमेरदेखि कुनै बालबालिकालाई चाहिँ पर्टिकुलर टास्क गर्नमा कतिको लगनशील भएर गर्ने गर्दछ, कतिको चाहिँ डेडिकेटेड छ। बिहानदेखि बेलुकीसम्म कुनै पर्टिकुलर काम गर्दाखेरि चाहिँ उसलाई जति बढी आनन्द आइराख्ने गर्दछ त्यो एरिया चाहिँ उसको इन्ट्रेस्टको हो भनेर चाहिँ बुझ्नु पर्यो हामीले। र हामीले नर्मली चाहिँ करियर काउन्सलिङ नर्मली बाहिरतिर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको क्लास 9th हुँदाखेरि, क्लास 11th जाँदाखेरि र युनिभर्सिटी एजुकेसनको लागि चाहिँ जाने बेलामा स्कुल साइकोलोजिस्टहरूले या स्कुल काउन्सलरहरूले के गर्छ त भन्दाखेरि बालबालिकाको रुचि कुन एरियामा छ, उसको चाहिँ प्रिफरेन्स कुन चाहिँ बेटर गर्न सक्छ भनेर चाहिँ तपाईँको करियर काउन्सलिङ गरिदिन्छ। र करियर काउन्सलिङ गर्ने बेलामा चाहिँ हामी दुई तीनवटा कम्पोनेन्ट, चारवटा कम्पोनेन्टमा चाहिँ ध्यान दिन्छौँ। एउटा चाहिँ हामीले बालबालिकाले नो एबाउट युर सेल्फ भन्छ क्या, भन्नाले आफ्नो बारेमा थाहा पाउने। अब आफ्नो बारेमा थाहा पाउने भनेको चाहिँ त्यो यसो झट्ट हेरेर त थाहा पाइँदैन। त्यसको लागि चाहिँ हामीले मनोवैज्ञानिक परीक्षणहरू जस्तै तपाईँको एप्टिट्युड टेस्टहरू भयो, त्यसै गरेर इन्टेलिजेन्स टेस्ट भयो, त्यसै गरेर पर्सनालिटी टेस्ट भयो र त्यसै गरेर इन्ट्रेस्ट टेस्ट भयो। र यी चारवटा डिफ्रेन्ट टेस्टहरूको माध्यमबाट बालबालिकाको चाहिँ इन्ट्रेस्ट के हो या उसको चाहिँ पर्सनालिटी ट्रेट कस्तो छ, उसको चाहिँ इन्टेलिजेन्सको लेभल कस्तो छ, अनि त्यसपछि उसको चाहिँ एप्टिट्युड कस्तो छ। एप्टिट्युड भनेको चाहिँ जन्मजात टेन्डेन्सी क्या, कुन व्यक्ति किनकि विभिन्न थ्योरिस्टहरूले के भन्नुहुन्छ त भन्दाखेरि प्रत्येक व्यक्तिसित जन्मिने बेलामा कुनै पर्टिकुलर एप्टिट्युडको चाहिँ डोमिनेसन सहित जन्मेको हुन्छ भन्छ क्या। अब त्यो जुन जन्मिँदाखेरि उसित जुन डोमिनेटेड टेन्डेन्सी भएको चाहिँ जुन त्यो ट्रेट्स सहितको चाहिँ हामीले पढाइ गर्न सक्यौँ या उसलाई चाहिँ करियरको लागि चाहिँ सिलेक्ट गर्न सक्यो भने त्यसले के हुने भयो, बालबालिकालाई चाहिँ फ्युचरमा चाहिँ के हुने भयो त उसले बेटर पर्फर्म पनि गर्ने भयो, अनि उसले चाहिँ त्यो काम गर्दा चाहिँ जब सेटिस्फ्याक्सन पनि हुने भयो र जसले गर्दा उसको क्वालिटी अफ लाइफ पनि राम्रो हुने भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एप्टिट्युड टेस्ट, इन्टेलिजेन्स टेस्ट, पर्सनालिटी टेस्ट र इन्ट्रेस्ट टेस्टको माध्यमबाट चाहिँ बालबालिकाको बारेमा या बालबालिकाको चाहिँ नेचरको बारेमा हामीले थाहा पाउने हो। र त्यो नेचरको बारेमा जब हामी थाहा पाउँछौँ कस्तो प्रकारको नेचर भएको छ भन्ने थाहा पाइसकेपछि हामीले चाहिँ नो एबाउट युर अल्टरनेट भन्छ क्या। त्यो त्यसपछि दोस्रो चरणमा के गर्ने त भन्दाखेरि त्यो अल्टरनेटको बारेमा थाहा पाउने। अल्टरनेटको बारेमा थाहा पाउने भनेको चाहिँ मसित क्षमता कति छ, मैले यो क्षमताको लागि चाहिँ मैले चाहिँ कति जति भनौँ न प्यारेन्ट्सहरूको पनि क्षमताले भ्याउनु पऱ्यो नि त। क्षमता भनेको एकातिर चाहिँ आफूले आफूसित भएको चाहिँ इन्टेलिजेन्स, पर्सनालिटी, त्यसले गर्दाखेरि चाहिँ उसको आफ्नो बालबालिकाको चाहिँ विद्यार्थीको चाहिँ आफ्नो क्षमता। दोस्रोतिर चाहिँ के भयो त भन्दाखेरि अब प्यारेन्ट्सहरूले त्यो गर्न सक्ने क्षमता क्या। जस्तै मानौँ कुनै बालबालिकाको इन्टेलिजेन्स या एप्टिट्युड टेस्टले र पर्सनालिटी ट्रेटले र इन्ट्रेस्ट टेस्टले चाहिँ हामीले के थाहा पायौँ त भन्दाखेरि उसको चाहिँ मेडिकल एरिया फिट छ भन्ने थाहा पायौँ। अब मेडिकल एरियामा चाहिँ उसले बेटर गर्न सक्छ भन्ने थाहा हुँदैमा उसले चाहिँ डक्टर पढ्नलाई चाहिँ ऊ इलिजिबल छ भन्न मिलेन नि त, किनकि उसको परिवारका सदस्यहरूको चाहिँ क्षमता कति छ नि, गर्न सक्ने कन्डिसन कति छ, क्षमता छ कि छैन भनेको पे गर्न सक्ने क्षमता छ कि छैन, अनि ऊ पनि मेन्टली कतिको प्रिपेयर छ, परिवार कतिको मेन्टली प्रिपेयर छ, त्यो गर्न सक्ने इन्भेस्ट गर्न सक्ने चाहिँ क्षमताले भ्याउँछ कि भ्याउँदैन, फाइनेन्सियली चाहिँ स्ट्रङ स्रोतहरू के छ भन्ने कुराको बारेमा थाहा हुनु पऱ्यो, अनि अल्टरनेटको बारेमा थाहा पाउने। अनि बाइचान्स यही भन्ने अप्सन मसित मैले पाएन भने त्यसपछि मेरो अप्सन के हुन्छ त नि,
जसरी मानौँ मेडिकल फिल्डमा चाहिँ उसलाई मनपर्छ अरे, मेडिकल फिल्ड मनपर्ने भन्ने प्रकारको चाहिँ पर्सनालिटी टेस्टले चाहिँ या उसको चाहिँ के भन्छ करियर काउन्सिलिङको चाहिँ जुन हामीले चाहिँ के भन्छ विभिन्न साइकोलोजिकल टेस्टले चाहिँ थाहा पादियो। अब त्यसपछि चाहिँ उसले चाहिँ मेडिकल पढ्नको लागि आवश्यक पर्ने उसको परिवारको क्षमताले भ्याउँदैन भन्ने भयो अरे, आर्थिक क्षमताले चाहिँ भ्याउँदैन भन्ने भयो। भनेपछि मेडिकल फिल्डमा इन्ट्रेस्ट भएको व्यक्तिले मेडिकलमा डक्टर बाहेक अरू के अप्सन हुन सक्छन्। उसले चाहिँ नर्सिङ भनौँ न, फिमेल हो भने नर्सिङ फिल्ड हुनसक्छ होला, मेल हो भने एचएतिर आउन सक्छ होला। अनि त्यसै गरेर चाहिँ त्यो पनि भ्याउँदैन भने उसले चाहिँ के भन्छ सिएमए पढ्न सक्छ होला, एएनएम पढ्न सक्यो होला, या ल्याब एसिस्टेन्ट पढ्न सक्यो होला। त्यो लेभलको चाहिँ कुन लेभलको क्षमता मसित छ नि, अल्टरनेटको बारेमा थाहा पाउने कि आफ्नो परिवारको क्षमता र त्यो क्षमताको बेसमा। अनि अब स्रोतहरू के छ, तेस्रो चरणमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा स्रोतहरू के छ भनेर थाहा पाउने। स्रोत के छ भनेको यहाँनिर के हो त भन्दाखेरि तपाईँसित चाहिँ टाइम कति छ नि, कति वर्षमा तपाईँले चाहिँ त्यो गर्न सक्ने हो त नि। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष कति वर्षको लागि चाहिँ तपाईँले त्यो चाहिँ तपाईँसित टाइम छ, टाइमको बारेमा थाहा हुनु पऱ्यो। कति वर्षसम्म थेग्न सक्ने चाहिँ फाइनेन्सियल स्टेटस छ, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। अनि दोस्रो कुरा चाहिँ परिवारको चाहिँ अरू आय स्रोतहरू पनि पुग्नु पऱ्यो नि त। एकातिर चाहिँ मेरो चाहिँ टाइम कति समयसित, अर्को चाहिँ मेरो परिवारको चाहिँ स्रोतले भ्याउँछ कि भ्याउँदैन, या भ्याउँछ भने के चाहिँ स्रोत हुनसक्छ नि त त्यसको लागि भन्ने कुराको बारेमा चाहिँ प्लानिङ गर्नु पऱ्यो। भने अर्को चौथो कुरा चाहिँ के छ त भन्दाखेरि गरि त सक्यो अरे, गरिसकेपछि मेरो लागि अप्सन के हो भन्ने थाहा हुनु पऱ्यो नि। जस्तै तपाईँको कुनै व्यक्तिले चाहिँ केही सर्टेन पढेर अझै एकछिनको लागि नेपालमा केही जुन हाम्रो केही सब्जेक्ट वाइज जसरी तपाईँको एउटा मलाई चाहिँ झट्ट याद भएको जसरी हाम्रो माइक्रोबायोलोजीको कुरा गर्छौँ। माइक्रोबायोलोजी आफैमा चाहिँ राम्रो सब्जेक्ट हो, कुनै सब्जेक्टमा कुनै प्रब्लम छैन नि। तर त्यो सब्जेक्ट पढिसकेपछि हामीले पढेको सब्जेक्टको मार्केटमा चाहिँ कहाँनिर चाहिँ हामी अप्सन छ नि, पछि गएर चाहिँ जब गर्ने ठाउँ कहाँ हो नि, या हामीले हामीसित सिकेको सिपलाई चाहिँ कहाँनिर गएर युज गर्छौँ, कि नेपालमै आफ्नै देशमा बसेर गर्ने हो या विदेशमा गएर गर्ने हो भन्ने कुराको बारेमा चाहिँ हामीसित के हुनु पऱ्यो त भन्दाखेरि ती अप्सनहरूको बारेमा चाहिँ वर्क गर्छ। खास गरेर चाहिँ करियर काउन्सिलिङमा चाहिँ यो 4वटा कम्पोनेन्टलाई चाहिँ कुनै पनि बालबालिकाको बारेमा चाहिँ जानकारी दिन्छ र त्यसको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि बालबालिकाको लागि सबैभन्दा बेस्ट अप्सन के हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ हामी वर्क गर्न सक्छौँ र त्यसको माध्यमबाट हामी हाम्रो बालबालिकालाई चाहिँ सही दिशानिर्देश दिन सक्छौँ, जसको परिणामस्वरूप बालबालिकाको चाहिँ एउटा चाहिँ के हुन्छ, उसको इन्ट्रेस्ट अनुसारको जब पाउँछ, इन्ट्रेस्ट र एप्टिट्युड अनुसारको जब पाउँछ। त्यो भयो भने उसले चाहिँ अप्टिमम लेभलको चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ सोसाइटीको लागि। भने त्यसपछि चाहिँ उसले जुन काम गर्छ त्यहाँ पनि चाहिँ 100% पर्फर्म गर्छ र त्यो भयो भने चाहिँ के हुन्छ, उसको क्वालिटी अफ लाइफ राम्रो हुन्छ क्या, छिटो प्रमोसन पाउने त्यस्तो तरिकाको चाहिँ हुने चान्स हुने भएको कारणले गर्दाखेरि यो आफ्टर एसएलसी के पढ्ने भन्ने सन्दर्भमा चाहिँ प्यारेन्ट्सहरूले काहीँ न काहीँ आफ्ना बालबालिकाहरूको बारेमा चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रोपर तरिकाको चाहिँ गाइडेन्स र काउन्सिलिङ सर्भिस दिनुपर्ने हुन्छ। तर विडम्बना चाहिँ न राज्यको तर्फबाट केही त्यहाँनिर छ, न चाहिँ प्यारेन्ट्सहरू आफू अवेर छन् र न बालबालिकाहरू पनि अवेर हुनुहुन्छ यो चाहिन्छ भन्ने कुरा। किनकि अब बालबालिकाहरूलाई त थाहै छैन क्या, किनभने छिमेकीले जे गर्यो, आफ्नो साथीले जे पढ्दैछ त्यसको बेसमा डिसाइड गर्छौँ र प्यारेन्ट्सलाई पनि कहिले कहिले चाहिँ त्यो अवेरनेस नभएको कारणले गर्दाखेरि हामी चाहिँ धेरै समय पनि इन्भेस्ट गरिरहेछौँ र धेरै चाहिँ पैसा पनि चाहिँ गलत तरिकाले चाहिँ खर्च गर्न सक्ने जोखिम चाहिँ बढ्दछ। मैले पछिल्लो 18-15 वर्षमा चाहिँ नेपालमा करियर काउन्सिलिङ गर्छौँ भनेर जुन चाहिँ एजुकेसन कन्सल्टेन्सी को ब्यानरमा चाहिँ जे भनिँदैछ त्यहाँनिर चाहिँ करियर काउन्सिलिङको मनोवैज्ञानिक हिसाबले जुन त्यो साइकोलोजिकल हिसाबले करियर काउन्सिलिङको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ अङ्गीकार गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनकि मैले नजदिकबाट केही सेन्टरहरू पनि भिजिट गर्ने मौका पाएको छु र म चाहिँ केही मेरो आफ्नो सेन्टरबाट पनि म चाहिँ साइकोलोजिकल सपोर्ट प्रोभाइड गराउने साइक्लिक्स फाउन्डेसन भन्ने हाम्रो अर्गनाइजेसन छ, त्यो कम्पनी छ र त्यो कम्पनी मार्फत चाहिँ हामीले साइकोलोजिकल सपोर्टहरू प्रोभाइड गराइरहेको छौँ। र त्यो गर्ने क्रममा पनि हामीले के देख्यौँ भने जुन त्यो करियर काउन्सिलिङको जुन त्यो मैले अघि भनेका 4वटा कम्पोनेन्ट छ नि, एबिसी XYZ कुनै कम्पनीले
कुनै करियर कन्सल्टेन्सी सर्भिस दिने सेन्टरले त्यो सबै स्टेपहरू फलो गरेर चाहिँ उहाँहरूले त्यो सर्भिस दिइराख्नु भएको छ भने द्याट्स फाइन, गुड एन्ड फाइन, किनकि सबैमा मलाई पनि थाहा नहुनसक्छ। तर धेरै जसो चाहिँ बाहुल्यता भएकाले चाहिँ के गरिराख्नु भएको छ भने त्यो करियर काउन्सिलिङ भन्दा पनि त्यो चाहिँ उहाँहरूले जुन जुन युनिभर्सिटी, जुन जुन कलेजहरू, जुन जुन सेन्टरहरूको बारेमा चाहिँ सेयरिङ गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो त्यो सेन्टर विशेषको प्रोडक्टहरू के छ अनि त्यो चाहिँ अ काइन्ड अफ मार्केटिङको कन्सेप्टबाट चाहिँ हो कि जस्तो मलाई लाग्छ। तर करियर काउन्सिलिङमा मैले अघि नै भने एउटा चाहिँ पहिलो 4वटा कुरा चाहिँ हुनै पर्यो क्या। करियर काउन्सिलिङ यदि हामी कुनै पनि सेन्टरले करियर काउन्सिलिङ प्रोभाइड गराइरहेछ भने पहिलो कुरा चाहिँ बालबालिकाहरू जो चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोपर तरिकाले उहाँहरूको बारेमा चाहिँ उहाँहरूलाई थाहा दिने गरी गर्नु पर्यो। जस्तै नो एबाउट युर सेल्फ भनेर चाहिँ उनीहरूले बालबालिकाले चाहिँ के थाहा पाउनु पर्यो, आफ्नो बारेमा थाहा पाउनु पर्यो क्या। भनेको उसको इन्टेलिजेन्स, पर्सनालिटी, एप्टिट्युड र इन्ट्रेस्ट र करियर प्रिफरेन्स, यो 4-5वटा कुरा चाहिँ थाहा पायो भने त्यसपछि के हुन्छ, हामी सजिलो तरिकाले चाहिँ उसको बारेमा थाहा पाइसकेपछि उसले कुन चाहिँ फिल्डको इन्क्लाइनेसन उसित छ भन्ने थाहा पाउँछ क्या। जस्तै तपाईँको इन्ट्रोभर्ट टाइप अफ पर्सनालिटी भएका व्यक्तिहरूले चाहिँ जाने करियरको चोइसहरू फरक हुन्छ, अनि एक्सट्रोभर्जन टाइप अफ पर्सनालिटी ट्रेट भएका, डोमिनेट भएका व्यक्तिहरूको चाहिँ करियर चोइस फरक हुन्छ। तपाईँको चाहिँ इन्टेलिजेन्स पनि जसरी हावर्ड गार्डिनरको चाहिँ 8 या 8 प्रकारको चाहिँ जुन त्यो मल्टिपल इन्टेलिजेन्सको कुरा गरेको छ, इभन रादर 9 प्रकारको भन्न थालेको छ, त्यो डिफ्रेन्ट इन्टेलिजेन्स चाहिँ के हुन्छ प्रत्येक व्यक्तिमा हुन्छ। तर त्यो 2 या 3वटा 1-2वटा चाहिँ के हुन्छ मोर डोमिनेटिङ टाइपको चाहिँ के भन्छ इन्टेलिजेन्स हुन्छ भन्छ। अब त्यो डोमिनेटिङ टाइपको इन्टेलिजेन्स भएको फिल्डको पढाइ गर्यो या फिल्डमा गएर चाहिँ करियर चोइस गर्यो भने उसले चाहिँ त्यहाँ बेटर पर्फर्म गर्न सक्छ भन्ने भन्छ। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ अब ती पहिलो कुरा चाहिँ करियर काउन्सिलिङमा चाहिँ त्यो साइकोलोजिकल टेस्टहरू या साइकोलोजिकल सर्भिसको बारेमा चाहिँ जानकारी गराउने भएको कारणले गर्दाखेरि त्यो दिनुपर्दछ। अनि दोस्रो चाहिँ उनीहरूको बारेमा चाहिँ अप्सनहरू के छ, अल्टरनेट के हो नि त। ए भन्ने एरियामा जान सकेन भने बी भन्ने अप्सन के छ त, या हाम्रो देशमा चाहिँ एभाइलेबल अप्सनहरू के हो, कुन सेन्टरमा जाँदा या कुन ठाउँमा जाँदाखेरि चाहिँ त्यो पर्टिकुलर एरियाको बारेमा चाहिँ उसले बेस्ट अप्सन पाउन सक्छ भन्ने कुराको बारेमा चाहिँ इन्स्टिट्युसनहरूको बारेमा या सेन्टरहरूको बारेमा पनि जानकारी गराउनु पर्यो। भने तेस्रो चाहिँ के हो त भन्दाखेरि तेस्रो अप्सन चाहिँ के हो, हामीले उनीहरूको रिसोर्सले भ्याउँछ कि भ्याउँदैन क्या, टाइम कति छ, कति वर्ष चाहिँ उसले चाहिँ इन्भेस्ट गर्न खोजेको छ, यति वर्षसम्म मलाई मेरो प्यारेन्ट्सले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यो पछि चाहिँ मैले आफैले कमाउनु पर्छ भन्ने के न के त लिमिटेसन हुन्छ नि त। त्यो भएको कारणले गर्दा त्यसमा पनि प्लानिङ गरिदिनु पऱ्यो। अनि चौथो चाहिँ के भयो त भन्दाखेरि त्यो गरिसकेपछि हाम्रो एरियामा चाहिँ कहाँ जाने नि त भन्ने कुराको बारेमा चाहिँ सबै कुराको बारेमा चाहिँ जानकारी दिइन्छ करियर काउन्सिलिङमा चाहिँ, एक्ज्याक्टली करियर काउन्सिलिङमा। र यसको लागि चाहिँ जुन करियर काउन्सिलरहरूले जुन त्यो साइकोलोजी अन्तर्गत चाहिँ तपाईँको काउन्सिलिङ साइकोलोजी या क्लिनिकल साइकोलोजी अन्तर्गत पढेर चाहिँ यसको बारेमा चाहिँ जसले सर्भिस दिइराख्नु भएको छ, यति कुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यदि हाम्रो कुनै पनि एजुकेसनल इन्स्टिट्युसनहरू या जुन चाहिँ हाम्रो यो कन्सल्टेन्सीहरूले चाहिँ यदि यी सम्पूर्ण फर्मेटहरू फलो गरेर साइकोलोजिकल एसेसमेन्टको माध्यमबाट, साइकोलोजिकल टेस्टिङको माध्यमबाट कुनै पनि बालबालिकाको चाहिँ करियर चोइसको लागि अप्सनमा चाहिँ काम गरिदिइराख्नु भएको छ भनेपछि त्यो चाहिँ करियर काउन्सिलिङ प्रोभाइड गराइराख्नु भएको छ भन्ने भन्न पाइयो। नभए चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अवेर हुनु पऱ्यो र कि मेरो बालबालिकाले चाहिँ त्यहाँ गएपछि के पाउँछ नि भनेर चाहिँ 1-2वटा क्वेसन सोध्यो भने सम्भवतः चाहिँ हामी त्यसलाई चाहिँ ट्र्याक गर्न चाहिँ सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब करियर काउन्सिलिङमा मलाई पर्सनली सोध्नुहुन्छ भने जे अहिले हाम्रो देशमा जुन त्यो एजुकेसनल कन्सल्टेन्सीहरू मार्फत जे भइरहेछ त्यो चाहिँ पूर्ण जुन त्यो करियर काउन्सिलिङको चाहिँ जुन त्यो एउटा फ्रेममा चाहिँ बसेर जुन गरिनु पर्दछ भन्ने भनेको छ, त्यसमा चाहिँ त्यो कसीमा चाहिँ उहाँहरू पूर्ण रूपमा चाहिँ खरो उत्रिनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। नर्मली चाहिँ आफ्टर एसएलसी व्हाट भन्ने कुराको बारेमा चाहिँ उहाँहरूलाई काहीँ न काहीँ चाहिँ स्कुल लेभलबाटै चाहिँ काहीँ न काहीँ प्रिपेयर गराइदिएको हुनुपर्छ क्या। र काहीँ न काहीँ चाहिँ अब मेरो इन्ट्रेस्ट कुन एरियामा छ र त्यो इन्ट्रेस्ट अनुसारको चाहिँ अप्सनहरू के एभाइलेबल छ नि त हाम्रो कन्टेक्स्टमा भन्ने कुराको बारेमा चाहिँ त्यो ग्याप काहीँ न काहीँ चाहिँ प्रोपर तरिकाले चाहिँ जानकारी नगराएको कारणले गर्दाखेरि पनि, किनकि हामीलाई पनि जसरी मैले पनि अहिले तपाईँको अगाडि यहाँ बोलिरहेको छु, तर मैले जे पढेँ र मेरो प्यारेन्ट्सले मलाई जे पढाउन चाहनुभएको थियो त्यो बिचमा ग्याप थियो क्या। मैले साइकोलोजी पढ्छु भन्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ मेरो स्पेसली मेरो भनौँ न प्यारेन्ट्स चाहिँ अलिक केही समय रिसाउनु भयो क्या। उहाँ चाहिँ मलाई इङ्ग्लिस लिटरेचरमा चाहिँ पढाउन खोज्दै हुनुहुन्थ्यो। मैले ब्याचलरसम्म चाहिँ इङ्ग्लिस लिटरेचर प्लस साइकोलोजी पढेँ, तर मास्टर्समा चाहिँ मैले के सोचेँ त भन्दाखेरि होइन मेरो करियर चाहिँ साइकोलोजीको फिल्डमा चाहिँ बेटर हुनसक्छ भन्ने मलाई लागिसकेपछि मैले के गरेँ त भन्दा चेन्ज गर्न चाहेँ। तर उहाँ चाहिँ रिसाउनु भयो, किन
उहाँलाई अप्सनको बारेमा आइडिया थिएन। जबकि मेरो ड्याडीले चाहिँ 42-43 वर्ष नेपाल सरकारको इङ्ग्लिस टिचर भएर काम गर्नुभयो र उहाँलाई त त्यसको बारेमा चाहिँ अप्सन के हुन सक्छन् भन्ने कुराको बारेमा अवेर थिए भनौँ। त्यतिको जति हुनुपर्ने हो हुनु थियो त्यति बेला भने अब अहिलेको प्यारेन्ट्सहरूको पनि धेरै हदसम्म त्यही हाल होला। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो बालबालिकाको लागि सबैभन्दा बेस्ट अप्सन के छ, किनकि सबैभन्दा नजिकबाट त प्यारेन्ट्सहरूले बालबालिकालाई देखेको हुन्छ नि, उसको इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ सम्बन्धित स्कुलमा टिचरहरूसित सल्लाह गरेर एक लेभलको चाहिँ एक्सप्लोर गर्ने। त्यो एक्सप्लोर गरिसकेपछि चाहिँ करियर काउन्सलरहरू मार्फत या साइकोलोजिस्टहरू मार्फत चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आफ्नो बालबालिकाको बारेमा चाहिँ डिटेलमा चाहिँ इन्फर्मेसन कलेक्ट गरेर हामी के गर्न सक्छौँ, सर्भिसहरू चाहिँ प्रोभाइड गरायौँ भने अल्टरनेट बेटर मिल्न सक्छन्। र जुन तपाईँले भनेको काहीँ न काहीँ चाहिँ अब एक त एसएलसीसम्म चाहिँ उनीहरूले के गरे, एउटा निश्चित पाठ्यक्रम पढे अनि भनौँ न एससीसम्म 10 कक्षासम्म, अनि 11-12मा आउने बित्तिकै अल अफ सडन चाहिँ के भयो त भन्दा डिफ्रेन्ट स्ट्रिमहरू डेभलप भयो। भनेको म्यानेजमेन्ट, ह्युमेनिटिज, आर्ट्स, अनि त्यसपछि चाहिँ डिफ्रेन्ट प्रकारका चाहिँ स्ट्रिमहरू डेभलप भयो, एजुकेसन लगायतका स्ट्रिमहरू डेभलप भइसकेपछि के भयो, बालबालिका चाहिँ मेरो लागि के फिट हो भन्ने कुरा थाहा भएन क्या। त्यो थाहा नभइसकेपछि के भयो, छिमेकीले चाहिँ गर्दैछ मैले पनि त्यही गर्नुपर्छ, मेरो साथी यो पढ्दैछ द्याट्स वाइ म पनि आउँदैछु। धेरै 80% बालबालिकाले चाहिँ साथीको लहलयमा लागेर चाहिँ सब्जेक्ट सिलेक्ट गर्छ। त्यसको असर के हुन्छ, आजीवन चाहिँ उनीहरूले दुःख पाउनुपर्ने हुन्छ। त्यो भएको कारणले काहीँ न काहीँ चाहिँ त्यो ग्यापले गर्दाखेरि चाहिँ रिस्क चाहिँ बढेको हुनसक्छ भनेर भन्न मिल्छ। अब गलत सब्जेक्ट चुज गर्दाखेरि समयमा गन्तव्यमा पुगिँदैन। सामान्य भाषामा कुरा गर्दा जसरी मानौँ तपाईँले चाहिँ जानुपर्ने यहाँबाट कहाँ छ भन्दाखेरि तपाईँले चाहिँ जानुपर्ने चाहिँ पूर्व कुनै तपाईँको चाहिँ जसरी मानौँ विराटनगर जानुपर्ने छ, तपाईँले चाहिँ कुन गाडी जाने, कुन रुटमा हिँड्यो भने चाहिँ म छिटो पुग्छु भन्ने तपाईँलाई थाहा भएन भने तपाईँले के गर्नुभयो, यहाँबाट चाहिँ मानौँ तपाईँ चाहिँ पश्चिम जाने गाडीमा चाहिँ बस्नुभयो भने अब पश्चिम पुगेपछि तपाईँलाई बुटबल पुगेपछि के थाहा भयो, ला यो त मैले त जानुपर्ने त विराटनगर थियो, म त बुटबलमा पुगेछु भनेर गाडी चेन्ज गरेर फेरि अर्को बाटो आउनु पऱ्यो नि त। हो कहिले कहिले चाहिँ तपाईँको ठ्याक्कै के हुन्छ, यो गलत तरिका चाहिँ करियर सिलेक्सन गरियो भनौँ न, त्यो तपाईँले पढ्ने बेलामा चाहिँ गलत सब्जेक्ट सिलेक्सन गरियो भने त्यस्तो एउटा चाहिँ के हुनसक्छ, गन्तव्यमा ढिलो पुग्ने हुन्छ, केही व्यक्ति गन्तव्यमा पुग्दैन पुग्ने पनि हुन्छन्। भन्न खोजेको कुरा के हो त भन्दाखेरि जसरी मानौँ जुन व्यक्तिको जुन लेभलको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसार यदि सब्जेक्ट सिलेक्सन गर्न पायो भने उसले छोटो समयमा बढी प्रोग्रेस गर्छ क्या, छोटो समयमा बढी प्रोग्रेस गर्छ। केही पपुलर संसारका केही नामी व्यक्तिहरू जसले चाहिँ धेरै तरक्की गर्यो भनेर नाम सुन्छौँ नि, उनीहरूले चाहिँ उनीहरूको इन्ट्रेस्ट, एप्टिट्युड, पर्सनालिटी र इन्ट्रेस्टको आधारमा के हो त भन्दाखेरि प्रोपर इन्टेलिजेन्सको आधारमा उनीहरूले चाहिँ प्रोपर एरिया सिलेक्सन गरेको हो क्या। त्यही भएर उहाँहरू सक्सेस हुनुहुन्छ। अनि कहिले कहिले चाहिँ जसरी एउटा चाहिँ गलत सब्जेक्ट सिलेक्सन गरियो भने एउटा त आफू खुसी हुँदैन, इन्ट्रेस्टै छैन भनेपछि पास गर्नु र पछि जबमा चाहिँ सक्सेस हुनु फरक कुरो हो नि। किनकि तपाईँको इन्ट्रेस्ट नभएको जब तपाईँ हामीले गर्छौँ भने त्यसले के हुन्छ, हामी हाम्रो कामलाई भनेको तपाईँको चाहिँ हुन्छ इन्ट्रेस्ट नभएको सब्जेक्ट एरिया पढिसकेपछि हामीसित जब गर्नको लागि त्यो एरियाभन्दा बाहिर जान त मिलेन नि त। त्यो भइसकेपछि के भयो, कामको लागि काम त गर्ने भयो तर उसले चाहिँ भित्रबाट इन्जोय गर्दैन क्या। कहिले कहिले चाहिँ हामी कुनै अफिसमा जान्छौँ नि, अफिसमा जाँदाखेरि चाहिँ पहिलो ग्राहकलाई डिल गरिराख्नु भएको छ, जुनसुकै अफिस हेर्नुहोस्, पहिलो ग्राहकलाई डिल गरिराखेको झर्किएर कुरा गरिरहेको छ क्या। भनेपछि तपाईँ हामी सजिलो तरिकाले के अनुमान गर्न सक्छौँ भने राइट पर्सन राइट ठाउँमा भएन भन्ने कुरा भयो। एउटा चाहिँ राइट पर्सन राइट ठाउँमा नहुने चान्स बढ्यो। अब राइट पर्सन राइट ठाउँमा भएन भने सेवाग्राहीले पनि दुःख पायो क्या। भन्नाले उसले चाहिँ जुन त्यो पर्फर्मेन्स गर्छ त्यो पर्फर्मेन्समा प्रब्लम भयो, अलवेज कम्प्लेन हुने भयो, उसले चाहिँ भित्र इन्जोय गर्न सकेन। अनि त्यसो भयो भने के भने उसको जब सेटिस्फ्याक्सनको लेभल कम भयो। जब सेटिस्फ्याक्सनको लेभल कम भएपछि के भयो, उसमा चाहिँ नेगेटिभ मेन्टल हेल्थका रिस्कहरू बढ्ने भयो क्या। जस्तै तपाईँको डिप्रेसिभ मुड डेभलप हुने, स्ट्रेस हुने, एङ्गर हुने, अनि प्रोकास्टिनेसन हुने, अनि अब्सेन्टिजम बढिदिने, त्यस्तो प्रकारको टेन्डेन्सी डेभलप हुने भयो। र त्यसले चाहिँ अल्टिमेटली के भयो, एकातिर चाहिँ अर्गनाइजेसनलाई लस भयो, दोस्रोतिर चाहिँ के भयो, व्यक्तिलाई पनि के भयो त भन्दा साइकोलोजिकली चाहिँ डिस्कम्फर्ट हुने भयो र जसले गर्दा क्वालिटी अफ लाइफमा चाहिँ सम्झौता गर्नुपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो अहिले हेर्दाखेरि चाहिँ सानो जस्तो लागे पनि तर यसले कुनै पनि इन्डिभिजुअलको लाइफको डाइरेक्सनलाई चाहिँ प्रोपर डाइरेक्सनमा लैजानुको लागि चाहिँ यसले हेल्प गर्छ। मैले जसरी अघि तपाईँलाई भने नि, मानौँ तपाईँ हामीले कुन बाटो हिँड्नुपर्ने हो त्यो बाटोलाई चाहिँ सही तरिकाले डोर्याउने काम चाहिँ केले गर्छ त भन्दा तपाईँको करियर काउन्सिलिङले गर्छ। र तपाईँको लागि सबैभन्दा बेस्ट अप्सन के छ, किनकि त्यसले चाहिँ रिसोर्सको सेभ भयो, भनेको तपाईँको रिसोर्सको सही युटिलाइजेसन भयो, टाइमको बचत भयो। जसरी मैले अघि भने नि, तपाईँले यहाँबाट विराटनगर जानु छ,
तपाईँ पहिले बुटबल पुग्नुभयो, बुटबल पुगेपछि तपाईँलाई के थाहा भयो, ला म त गलत बाटोमा हिँडेको थिएँ भन्ने भइसकेपछि चेन्ज गर्नुहुन्छ, रुट चेन्ज गर्नु पऱ्यो नि त। रुट चेन्ज गर्दा के भयो, तपाईँको चाहिँ समय, किनकि हामीसित चाहिँ जीवन त धेरै एक्सपेरिमेन्ट गर्न त समय छैन नि त, हामीसित लिमिटेड टाइम छ। त्यो विदिन लिमिटेड टाइम चाहिँ हामीले म्याक्सिमम युटिलाइजेसन गरेर चाहिँ हाम्रो अप्टिमम पर्फर्मेन्स गर्न सक्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले हामी धेरै व्यक्तिहरूलाई 2वटा 3वटा डिग्री पढेको देख्छौँ र उनीहरूले चाहिँ 2वटा 3वटा डिग्री अब कसले किन पढ्यो त एउटा कुरा होला, तर धेरैजसो व्यक्ति चाहिँ आफूले पहिले जुन डिग्री, किनकि सब्जेक्ट आफैमा राम्रो नराम्रो केही पनि हुँदैन क्या, त्यो सब्जेक्टको प्रत्येक सब्जेक्टको आफ्नो एरियामा आफ्नो इम्पोर्टेन्स छ क्या, कुनै पनि सब्जेक्ट चाहिँ नराम्रो होइन, तर त्यो इम्पोर्टेन्स अनुसार मेरो इन्ट्रेस्ट म्याच हुन्छ कि हुँदैन, द्याट इज मोर इम्पोर्टेन्ट क्या। त्यो भएको कारणले धेरै व्यक्तिलाई के थाहा हुन्छ, हो मैले चाहिँ पढ्न त यो पढेँ तर म यसको मान्छे त होइन भनेर चाहिँ कहिले कहिले चाहिँ जबै सिफ्ट गर्छ, भनेको चाहिँ फेरि दोस्रो सब्जेक्ट पढ्न थाल्नुहुन्छ। त्यो दोस्रो सब्जेक्ट पढ्दा के भयो, डिले भयो नि त। त्यसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हाम्रो चाहिँ करियरमा हामीले जुन त्यो जतिको ग्रोथ पाउनु पर्ने त्यो ग्रोथ पाउने गाह्रो हुन्छ, क्वालिटी अफ लाइफमा इस्यु हुन्छ र ती सम्पूर्ण कुराले गर्दा के हुन्छ, समग्रमा चाहिँ पारिवारिक वातावरणमा चाहिँ अप्ठ्यारो चाहिँ पर्ने चान्स हुनसक्छ। एउटा चाहिँ के भयो, बच्चाले पनि अब किनकि एसएलसी भनेको चाहिँ अब हाम्रो हजुरबाको उमेरतिरको पालामा फर्किने हो भने त्यति बेला के भन्नुहुन्थ्यो, भनौँ न 15-16 वर्षमा त हामीले घरबार सम्हालिसकेका हुन्थ्यौँ भन्नुहुन्थ्यो, राइट। त्यो भएको कारणले गर्दाखेरि बच्चा कहिले कहिले चाहिँ हामी अन्डर एस्टिमेट गर्छौँ क्या बच्चाहरूलाई। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई के थाहा भइसक्यो हुन्छ भने मेरो इन्ट्रेस्ट केमा छ भन्ने थाहा चाहिँ भएको हुन्छ क्या, कहिले कहिले प्यारेन्ट्सले थाहा नपाएको हुनसक्छ। जस्तै मेरो सानो बाबु छ क्या, भने 8 वर्षको बाबु छ, उसले चाहिँ के भन्छ भने मलाई फुटबलर बन्नु छ भन्छ। इभन दो उसको चाहिँ त्यो जर्नीमा कतिको पेन छ, त्यो चाहिँ सम्भव छ कि छैन, म कस्तो पारिवारिक ब्याकग्राउन्डबाट बिलङ गर्छु भन्ने उसलाई त थाहा छैन, तर उसले चाहिँ पढ्नु भन्यो भने खासै पढ्दैन, तर उसले चाहिँ त्यो खेल्ने कुरा भयो भने बिहानदेखि बेलुकीसम्म खेल्छ। इभन अहिले चाहिँ टप लेभलका अहिलेका जुन त्यो टप लेभलका चाहिँ वर्ल्ड क्लासको चाहिँ जुन त्यो के हुन्छ त भन्दाखेरि हाम्रो फुटबलरहरू छ, सम्पूर्णको भिडियो क्लिपहरू हेर्छ कि भिडियो फुटेजहरू हेर्छ, अनि कसले खेल्छ, मैले कसरी गर्नुपर्छ भनेर उसले चाहिँ ट्रेनिङ सेसनका भिडियो क्लिपहरू हेर्छ। भनेको त्यो सानो उमेरमा उसले चाहिँ म यो फिल्डमा जान्छु र मलाई चाहिँ यो मनपर्छ भन्ने कुरा जुन भनेको छ नि, उसको इन्ट्रेस्टले भनेको हो क्या। अब एज अ प्यारेन्ट्स हामीले के ध्यान दिन सक्नु पऱ्यो भने त्यो बालबालिकाले चाहिँ त्यस्तो केही न केही हिन्ट हामीलाई दिएको हुन्छ कि प्यारेन्ट्सहरूलाई, र त्यो प्यारेन्ट्सहरूले के थाहा पाउनु पऱ्यो भने त्यो हिन्ट्सको आधारमा चाहिँ मैले अब उसको इन्ट्रेस्ट अनुसार अगाडि बढ्ने कि मेरो इन्ट्रेस्ट इम्पोज गर्ने, किनकि धेरै जसो प्यारेन्ट्सहरूमा के हुन्छ भने आफूले गर्न नसकेका चाहना इच्छा आकाङ्क्षाहरूलाई बालबालिकाहरू मार्फत गरौँ भन्ने चाहनुहुन्छ क्या। जसरी मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ चेस खेल्न मन पर्थ्यो, मैले चाहिँ चेसमा धेरै टाइम दिन सकेन, र म के चाहन्थेँ भने मेरो छोरा चाहिँ चेस खेलोस् भन्ने चाहन्थेँ क्या, तर उसको अलिअलि इन्ट्रेस्ट छ, तर त्यति धेरै चाहिँ ऊ इङ्गेज भएको म चेसमा देख्दिनँ क्या। अब मैले चाहिँ होइन अरू गेम होइन तिमीले चेसै खेल्नु पऱ्यो भनेर इम्पोज गरेँ भने के हुने भयो, उसले चाहिँ राम्रो पर्फर्म पनि गर्दैन, उसले इन्जोय पनि गर्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ बालबालिकाहरूले आफैले कसरी थाहा पाउने भने उनीहरूको इन्ट्रेस्ट उनीहरूलाई थाहा भइसकेको हुन्छ। र दोस्रो कुरा चाहिँ हामीले के थाहा पाउने त भन्दाखेरि दोस्रो बालबालिकाले बिहानदेखि बेलुकीसम्म जे कुरा गर्दा उसलाई आनन्द आउँछ क्या, जुन चाहिँ अब अरूलाई तोडफोड गर्ने, अरूलाई चाहिँ समाजका नियमहरू बिगार्ने बाहेकका कुनै एरिया हुन्छ कि, जसरी कसैले चाहिँ पेन्टिङ गर्दा खुब रमाउँछ, कसैले चाहिँ म्युजिक बज्ने बित्तिकै के गर्न थाल्छ त भन्दाखेरि डान्सको स्टेपहरू युज गर्न थाल्छ, कसैले चाहिँ गाउन थाल्छ, कसैले चाहिँ खेल्न थाल्छ। त्यो उनीहरूको चाहिँ इन्ट्रेस्ट हो कि जे कुरा गर्दा उनीहरूलाई चाहिँ आनन्द आइडा हुन्छ नि, त्यो कुरा चाहिँ उसको इन्ट्रेस्टको एरिया हुनसक्छ भनेर चाहिँ सम्बन्धित स्कुल काउन्सिलरहरू मार्फत गर्न सकिन्छ। नभए चाहिँ केही सेन्टरहरू छन् जुन सेन्टरहरूमा गएर चाहिँ मेरो इन्ट्रेस्ट के हो त भनेर चाहिँ खोज्नको लागि उनीहरूले प्यारेन्ट्सलाई पनि कन्भिन्स गर्न सक्नुहुन्छ, या प्यारेन्ट्स आफैले पनि उसको इन्ट्रेस्ट कहाँ हो त नि साँच्चीकै भन्ने कुराको बारेमा ट्र्याक गरिदिनलाई चाहिँ हेल्प गरिदिन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरा रह्यो त उनीहरूको इन्ट्रेस्ट जेमा छ, जुन कुरामा चाहिँ गर्छु जस्तो उनीहरूलाई लाग्छ, म यो कुरामा चाहिँ अरूभन्दा बेटर छु है भन्ने उनीहरूलाई चाहिँ भित्र मनलाई त थाहा हुन्छ नि त, त्यो कुरा अनुसार चाहिँ उनीहरूले चाहिँ काम गर्नु पऱ्यो, त्यसरी पनि सिलेक्सन गर्न सक्यो। र यदि जुन कुरा भित्रबाट उसलाई मन परिरहेछ त्यो कुरा यदि साइकोलोजिकल एसेसमेन्टमा गयौँ भने त्यहाँ पनि देखिन्छ क्या। आखिर हामीले केही नयाँ कुरो गर्ने त होइन नि त, जस्ट हामीले चाहिँ त्यो स्ट्यान्डर्डाइज टुलहरूको माध्यमबाट साइकोलोजिकल टुलहरूको माध्यमबाट हामीले ट्र्याक गरिदिने हो कि कुन एरिया स्ट्रङ छ भन्ने कुरो। अब त्यो टिचरहरूलाई पनि थाहा भइसक्यो हुन्छ, स्कुलमा चाहिँ टिचरहरूले ध्यान दिइराख्नु भएको हुन्छ, त्यो भएको कारणले कुन एरियामा उसले बेटर गर्न सक्छ भन्ने कुरा चाहिँ टिचरहरूले या अभिभावकले पनि थाहा पाइन सक्छ। अब रह्यो नेपालमा चाहिँ कुन चाहिँ स्कुल या कुन चाहिँ कलेज या कुन चाहिँ सेन्टर चाहिँ बेटर हो भन्ने कुरा, अब बेटर भनेको सबै ठिकै हो, तर मैले अघि नै भने तपाईँको रिसोर्स कति छ क्या,
तपाईँको रिसोर्स कति छ, कति खर्च गर्न सक्ने हैसियत छ परिवारको, त्यो अनुसार चाहिँ सेन्टर सेलेक्सन गर्ने। जसरी म अहिले तपाईँहरूको अगाडि बोल्दैछु, मैले कहिले पनि आजको मितिसम्म कहिले पनि चाहिँ मैले प्राइभेट स्कुलमा कहीँ पनि पढेन, तर मैले 27 वर्षको उमेरमा पिएचडी सकेँ भनेपछि तपाईँले राम्रो नराम्रो केही पनि हुँदैन नि। हामीसित केही साथीहरू होला नि, अब जसरी सेन्ट जेभियर लगायतको त्यो लेभलका स्कुलहरूमा पढेर आउनुभएको छ, उहाँहरूले पनि त्यही काम गरिराख्नु भएको छ। भन्न खोजेको कुरा मैले कहाँ जोड्नु खोजेको भने हाम्रो अब स्कुल सिलेक्सन कसरी गर्ने, किनकि मोरलले सबैमा दिइने एजुकेसनको सिलेबस सेम हो, क्वालिटी सेम हो। भनेको क्वालिटी अब त्यो चाहिँ जसरी हामीले जतिको जसरी तपाईँले अब कहिले कहिले चाहिँ हामीले तपाईँको प्रश्नको आन्सर चाहिँ मैले कसरी दिएँ भने तपाईँले लुगा कहाँबाट किन्ने भन्ने भन्दाखेरि तपाईँसित यदि राम्रो पकेट मनी छ तपाईँ ब्रान्डेड सपमा जानुहुन्छ, नभए चाहिँ हामी के गर्छौँ कहिले कहिले चाहिँ जसरी हाम्रो फुटपाथमा भएको चाहिँ बाटो पनि कहिले कहिले आफ्नो काम चलाउँछौँ नि त। लाइक अ सेम वे हामीसित चाहिँ क्षमता कति छ भनेको मैले कति इन्भेस्ट गर्न सक्छु मेरो बालबालिकाको लागि 5 लाख 10 लाख 15 लाख 20 लाख 2 वर्षमा म कति इन्भेस्ट गर्न सक्छु, या 1 लाख 2 लाख 50,000 वाटेभर जति खर्च गर्न सक्छु भन्ने लाग्छ, या मेरो प्यारेन्ट्सको चाहिँ यतिको चाहिँ स्टेटस छ भन्ने हिसाबले चाहिँ हामीले कलेजहरू सिलेक्सन गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किनकि सबैमा चाहिँ मोरलेस पढाउने टिचरहरूको चाहिँ कम्पेरिटिभली चाहिँ त्यही हो। अब त्यो केहीले चाहिँ अलिक सोफिस्टिकेटेड इन्भाइरोमेन्ट दिएको छ होला, केहीले चाहिँ अब त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ भेरिएसन होला, अदरवाइज चाहिँ सबैमा मोरलेस सिमिलर टाइपको चाहिँ एजुकेसन प्याटर्न चाहिँ फलो गर्छ जस्तो लाग्छ। अब अङ्क जसरी अब तपाईँको जुन यो ग्रेडिङ सिस्टम छ नि, ग्रेडिङ सिस्टमले कहिले कहिले चाहिँ यतिको ए जसरी A+, B+, C+, D+ यतिसम्म भयो भने मिनिमम जस्तै तपाईँको चाहिँ मलाई लाग्छ नेपाल सरकार अन्तर्गतको जुन हाम्रो चाहिँ नेसनल एजुकेसन बोर्डले चाहिँ के भनेको छ त भन्दाखेरि यो लेभलको यो जसरी मानौ म्याथ इङ्ग्लिस र साइन्समा यतिको ग्रेड आयो भने तपाईँले चाहिँ यो सब्जेक्ट सिलेक्सन गर्न सक्नुहुन्छ भने त्यो गाइडलाइनहरूले उनीहरूले चाहिँ त्यो यसरी जस्तो वेब पेजमा गयौँ भने त्यहाँ अटोमेटिक त्यहाँ चाहिँ छ त्यो अनुसारले चाहिँ 11-12मा कुन सब्जेक्ट लिनुको लागि चाहिँ कतिको चाहिँ क्वालिफिकेसन पुरा गरेको हुनुपर्छ भन्ने भएको कारणले गर्दा मलाई लाग्दैन कि त्यो अब किनकि अब पहिले यो वर्षभन्दा पहिलेसम्म चाहिँ एउटा कुरा समस्या के थियो त भन्दाखेरि केही व्यक्ति पास त भन्यो तर कहीँ पनि एडमिसन पाउँदैन भन्ने जुन चाहिँ विवाद थियो, त्यो भनेको त केही विद्यार्थीहरूलाई चाहिँ पढाइबाट वञ्चितै गर्न खोज्या हो नि त जस्तो देखिएको थियो। त्यही भएर चाहिँ त्यसलाई पनि उहाँहरूले म्यानेज गरेर चाहिँ अहिले मलाई लाग्छ 1.5 भन्दा माथि आएकोलाई सबैलाई ग्रेडिङ गर्ने या त्यो भनेको छ। भनेको 1.5 भनेको मलाई लाग्छ अलमोस्ट सबैको आउँछ, त्यो नआउने भनेको उसले चाहिँ अब एकाडेमिक सेक्टरमा जानै चाहँदैन क्या, छोडिसक्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुन ग्रेडमा पढ्ने भन्ने अन्यल त नर्मली चाहिँ कुन ग्रेड भयो भने कुन सब्जेक्ट पढ्ने भन्ने कुरा एउटा त उनीहरूको इन्ट्रेस्ट हो, इन्ट्रेस्टमै भर पर्ने कुरो हो। तर ग्रेडले पनि केही हदसम्म चाहिँ कहिले कहिले चाहिँ मेजर गर्न सकिन्छ पर्फर्मेन्सको बेसमा चाहिँ उसको यो पर्फर्मेन्स छ भने उसले चाहिँ यतातिर चाहिँ उसले गर्न सक्छ होला भन्ने कुराको अनुमान लगाउने भएकोले त्यसको लागि चाहिँ कुन ग्रेड भयो भने के पढ्ने भन्ने सन्दर्भमा चाहिँ के भन्छ नेसनल एजुकेसन बोर्डको एक्जामिनेसन बोर्डको चाहिँ जुन के छ त भन्दाखेरि हाम्रो वेब पेज छ या एसीको जुन त्यो निर्धारण गरिसकेपछि त्यसैमा चाहिँ एउटा डकुमेन्ट छ, त्यो डकुमेन्ट हेरेर चाहिँ सबैले त्यसको बारेमा चाहिँ सजिलै तरिकाले थाहा पाउन सक्नुहुन्छ जस्तो लाग्छ। कुनै समय थियो होला जति बेला चाहिँ अब स्कुलहरू गाउँघरमा तपाईँको चाहिँ गाउँघरमा चाहिँ आफूले रोजेको अप्सनहरू नहुने त्यस्तो प्रकारको जुन अवस्था हुँदाखेरि चाहिँ गाउँघरबाट भन्दा पनि अलिक सहरतिर चाहिँ जानु पर्यो भन्ने हुन्छ। अब सहर र गाउँमा त अगेन मैले अघि पनि भने अब तपाईँ हाम्रो क्षमताले भ्याउँछ, जुन क्षमताले जहाँ भ्याउँछ त्यो अनुसारले गर्ने। तर यसको मिनिङ के होइन भने सहर बजारमा भनौँ काठमाडौँतिर या सहर बजारमा मात्रै पढेका बालबालिकाहरूले राम्रो प्रोग्रेस गर्छ र अरूले गर्दैन भन्ने कुरा चाहिँ के मार्थ होइन। किनभने तपाईँको क्षमता त तपाईँको पर्फर्मेन्सले चाहिँ रिफ्लेक्ट गर्ने हो नि त। जसरी मैले अघि भने मैले चाहिँ कहिले पनि चाहिँ सरकारी विद्यालय के भन्छ प्राइभेट विद्यालय या तपाईँको सोफिस्टिकेटेड इन्भाइरोमेन्टमा पढेनौँ। 1 देखि पिएचडी गर्ने बेलासम्म सरकारी विद्यालयमा पढ्यौँ। सरकारी विद्यालयमा पढ्दाखेरि पनि हामीले हाम्रो पर्फर्मेन्स अनुसार जे गर्न पाउनुपर्ने हो हाम्रो क्षमता अनुसार त पाएका छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब तपाईँको लगन कति छ, तपाईँको चाहिँ डेडिकेसन कति छ र तपाईँको चाहिँ गोल के हो, जीवनको चाहिँ लक्ष्य के हो भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। तपाईँ कहाँ पढ्दै हुनुहुन्छ भन्ने पनि अब केही हदसम्म जसरी काठमाडौँ पढेको व्यक्ति र कुनै हाम्रो नेपालको कुनै गाउँमा पढेको बालबालिकाको बिचको कम्पेरिजन गर्ने पर्ने हो भने केही चाहिँ सोसलाइजेसन भनेको मोडर्नाइजेसनको जुन सोसलाइजेसनवाला पोर्सन छ त्यसमा चाहिँ केही हदसम्म चाहिँ भेरिएसन देखिएला, नभए चाहिँ त्यसले धेरै ठुलो असर पार्ने होइन नर्मली। किनकि कहिले कहिले चाहिँ जसरी डेरामा
गरेर बसेर पढ्दाखेरि जुन प्रकारको साइकोलोजिकल प्रेसर हुन्छ नि, त्योभन्दा त घरमा नजिकै भएको स्कुलमा पढ्दाखेरि उसले 100% फोकस भएर पढ्न त पाउँछ नि त। किनकि आमा बुवाले बनाएको खाना खान पाउँछ, आफ्नो घरमा चाहिँ भाडा तिर्नुपर्ने टेन्सन हुँदैन, पैसा आयो आएन भन्ने टेन्सन हुँदैन हो। कहिले कहिले चाहिँ स्कार्सिटी भयो भने उसले अप्सन खोज्छ, त्यही भएर चाहिँ अलि प्रोग्रेस हुन्छ भन्ने प्रकारको मनोविज्ञान एकातिर छ भने, दोस्रोतिर चाहिँ किनकि दुइटै घरमा बसेर पढ्दाका फाइदा पनि छन् अनि सहरमा बसेर पढ्दाका चाहिँ बेफाइदा पनि छन् क्या, दुइटै छ। त्यो भएको कारणले गर्दाखेरि अब कहाँ पढ्ने भन्ने कुरा अगेन सहर पढ्ने गाउँ पढ्ने अब हाम्रो क्षमताले हाम्रो चाहिँ आर्थिक अवस्थाले चाहिँ जस्तो भ्याउँछ त्यो अनुसारले चाहिँ हामीले पढ्दा बेटर हुन्छ। त्यो भएको कारणले अब काहीँ न काहीँ चाहिँ त्यसको सम्पूर्ण असर चाहिँ पर्फर्मेन्समा पर्छ। कहिले कहिले अब सहरबाट गाउँबाट पढेर आएकोलाई चाहिँ पछि सहरमा चाहिँ एडजस्ट हुनलाई चाहिँ केही लेभलमा चाहिँ अलि मेहनत चाहिँ गर्नुपर्ने डेफिनेटली हुन्छ होला। तर त्यसको अर्थ यो होइन कि उहाँहरू चाहिँ त्यो कम्पिटिसनमा चाहिँ आउनै सक्दैनन् भन्ने कुरा चाहिँ कुनै पनि होइन। किनकि जति पनि प्राइभेट विद्यालयहरूबाट पढेर आउनुभएका सोफिस्टिकेटेड इन्भाइरोमेन्टबाट पढेर आएका अहिलेको चाहिँ नेपालको उच्च पदस्थ कर्मचारीहरूको चाहिँ यदि तपाईँको ट्रेन्डलाई हेर्ने हो भने मलाई लाग्दैन कि सरकारी विद्यालयबाट पढेर आएका विद्यार्थीहरूले बेटर पर्फर्म गरेको छ इन कम्पेरिजन देन प्राइभेट विद्यालयहरूबाट पढेर आएको। भनेको ओभरअलमा क्या एभरेजको कुरा गर्ने हो भने काहीँ न काहीँ चाहिँ एभरेजमा चाहिँ सरकारी विद्यालयहरू चाहिँ बेटर देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ केही नसिक्ने भएको भएपछि त उनी हामी कसरी पुग्थ्यौँ होला नि त त्यहाँसम्म। त्यसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हाम्रो इट्स अल अबाउट अवर थिङ्किङ क्या, हाम्रो चाहिँ सोचाइमा भर पर्ने कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा पनि अब आफ्नो क्षमता हेरेर चाहिँ हामीले कहाँ पढ्ने भन्ने डिसाइड गर्दा हुन्छ जस्तो लाग्छ। अब कस्तो बच्चाले कस्तो विषय पढ्ने भन्ने जुन छ तपाईँको चाहिँ इन्ट्रेस्टको आधारमा, एप्टिट्युडको आधारमा र पर्सनालिटीको आधारमा र इन्टेलिजेन्सको लेभलको आधारमा कुन चाहिँ एरियाहरू चाहिँ कभर गर्छ। जस्तै तपाईँको चाहिँ कुनै कुनै बालबालिकाहरूको यदि इन्टरपर्सनल इन्टेलिजेन्स बेटर छ अरे, इन्टरपर्सनल इन्टेलिजेन्स भनेको अरूसित इन्टरेक्ट गर्ने टेन्डेन्सी क्या, खुलेर कुरा गर्ने, अरूसित कुराकानी गर्न सक्ने इन्टरपर्सनल इन्टेलिजेन्स बेटर भएको बालबालिकाले भोलि चाहिँ जहाँ चाहिँ इन्टरपर्सनल कम्युनिकेसनवाला स्किलहरू युज गर्न पर्ने प्रकारका जबहरूमा, जस्तै तपाईँको चाहिँ पत्रकार हुनसक्छ होला, त्यसै गरी राम्रो नेता हुनसक्छ होला, अनि त्यसै गरेर चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि कुनै जहाँ चाहिँ कम्युनिकेसनको बढी इम्पोर्टेन्स हुने ठाउँ हुन्छ नि त्यस्तो प्रकारको चाहिँ प्रोफेसनमा ऊ फिट हुनसक्छ भने तपाईँको इन्ट्रोभर्ट टाइप अफ पर्सनालिटी ट्रेट, इन्ट्रापर्सनल इन्टेलिजेन्स डोमिनेट भएको व्यक्ति जसले के हुन्छ उसलाई चाहिँ आफूमा इन्जोय गर्छ क्या, भनेको त्यस्तो प्रकारको इन्टेलिजेन्स चाहिँ डोमिनेट भएका व्यक्ति या इन्ट्रोभर्ट टाइप अफ पर्सनालिटी ट्रेट डोमिनेट भएका व्यक्तिहरू के हुन सक्छन्, राम्रो सिए बन्न सक्छन् होला, राम्रो चाहिँ साहित्यकार बन्न सक्छन् होला, राम्रो साइन्टिस्ट बन्न सक्छ होला। त्यो भएको कारणले गर्दाखेरि हामीसित भएका ट्रेट या हामीसित भएको इन्टेलिजेन्स या हामीसित भएको पर्सनालिटीको नेचर या हाम्रो इन्ट्रेस्ट जुन छ त्यो आफैमा चाहिँ राम्रो र नराम्रो भन्ने हुँदैन। तर इन्ट्रोभर्ट टाइप अफ या इन्ट्रापर्सनल इन्टेलिजेन्स चाहिँ डोमिनेट भएका इन्डिभिजुअलले एक्सट्रोभर्जन टाइप अफ पर्सनालिटी ट्रेट डोमिनेट भएका या के भन्छ इन्टरपर्सनल इन्टेलिजेन्स बेटर भएको प्रकारको जबमा गयो भने त्यहाँ समस्या हुने हो क्या। जसरी मानौँ मलाई बोल्न साह्रै गाह्रो लाग्छ होइन, मलाई चाहिँ जहिले पनि चाहिँ बोल्ने समाचार वाचकको रूपमा राख्थ्यो अरे, गाह्रो हुन्छ कि हुँदैन भनेको त्यो भनेको के हो त भन्दाखेरि तपाईँ हामीले तर त्यो कम बोल्ने मान्छेलाई तपाईँको चाहिँ एउटा कुनै सर्टेन टेबलमा बसेर गर्नुपर्ने टेबल टास्क जुन छ नि, उसलाई चाहिँ कुनै साइन्टिफिक इन्टरभेन्सनका कुराहरू या कुनै टेबल टास्क जहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ इन्ट्रेक्सन नहुने प्रकारको जब भयो भने उसले इन्जोय गर्छ। त्यो भएको कारणले गर्दाखेरि कुन प्रकारको इन्टेलिजेन्स भयो भने या कुन प्रकारको पर्सनालिटी ट्रेट भयो भने या कुन प्रकारको इन्ट्रेस्ट भयो भने कुन जबमा गयो भने उसले फिट हुनसक्छ भन्ने कुरा चाहिँ त्यो करियर काउन्सिलिङमा चाहिँ हामीले ट्र्याक गरिदिने हो क्या। त्यो भएको कारणले गर्दाखेरि आफैमा कुनै जब या कुनै पेसा या कुनै फिल्ड राम्रो या नराम्रो होइन क्या, व्यक्ति जो इङ्गेज हुन चाहन्छ उसको पर्सनालिटीको इन्ट्रेस्टको र इन्टेलिजेन्सको नेचर अनुसार त्यो फिट छ कि छैन भन्ने कुरा ट्र्याक गर्ने काम हो। त्यो चाहिँ सधैँ यसो हेरेर चाहिँ हामी थाहा पाउन सक्दैनौँ। त्यसको लागि चाहिँ साइकोलोजिकल एसेसमेन्ट या साइकोलोजिकल काउन्सिलिङ भने तपाईँको के हुन्छ त भन्दाखेरि करियर काउन्सिलिङ अथवा साइकोलोजिकल टेस्टको माध्यमबाट नै हामीले चाहिँ इन्डिकेटरहरू चाहिँ थाहा पाउने हो र त्यसको बेसमा चाहिँ हामीले पनि जस्टिफाई गर्ने हो किन चाहियो त भन्ने कुरा। तर अब फेरि करियर काउन्सिलरहरूले के चाहिँ गर्दैन त भन्दाखेरि मानौँ कुनै ए भन्ने व्यक्तिले के पढ्नुपर्छ भनेर फोर्स चाहिँ गर्दैन क्या,
के पढ्नुपर्छ भनेर फोर्स गर्दैन, जस्ट उसले चाहिँ के भनिदिने हो तपाईँको चाहिँ यो वाला एरिया यस्तो छ, यो वाला एरिया यस्तो छ, यो वाला एरियामा चाहिँ यस्तो छ, यी मध्ये चाहिँ भोलि गएर तपाईँले चाहिँ बेटर गर्न सक्ने पोटेन्सियल पोसिबिलिटी चाहिँ यो एरियामा छ भनेर चाहिँ तपाईँलाई अप्सनको बारेमा चाहिँ वर्क गरिदिने हो। तर डिसिजन त कसले लिने हो त भन्दा प्यारेन्ट्सले लिने हो, बालबालिका आफैले लिने हो, उनीहरूको क्षमता, उनीहरूको टाइम, सम्पूर्ण कुरालाई चाहिँ ध्यान दिएर गर्ने भएको कारणले गर्दाखेरि हामीले डिसिजन लिइदिने चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले कुन पेसा या कुन चाहिँ प्रकारको इन्टेलिजेन्स छ, कुन चाहिँ प्रकारको इन्ट्रेस्ट छ, कुन चाहिँ प्रकारको पर्सनालिटी ट्रेट छ भन्ने कुराले नै के गर्छ डिसाइड गर्छ ऊ कुन फिल्डमा जाँदा बेटर गर्न सक्छ भन्ने मैले चाहिँ सिम्पली दुईवटाको इक्जाम्पल दिएँ। पढ्ने सौकको लागि हो भनेपछि प्यारेन्ट्सले भनेको कुरा पढ्दिँदा पनि केही फरक परेन, भनेको इफ यु डोन्ट वान्ट भनौँ त्यसबाट चाहिँ हामीलाई इन्कम चाहिए होइन, तर डेफिनेटली हामीलाई काहीँ न काहीँ चाहिँ हाम्रो करियर पनि त ग्रोथ गर्नु छ नि त। त्यो भएको कारणले गर्दा किनकि भोलि करियरमा जाँदाखेरि त तपाईँले जाने हो, तपाईँले डिसाइड गर्ने हो तपाईँ कुन करियरमा जाने। तपाईँले त्यो करियरमा राम्रो पर्फर्मेन्स गर्न सक्नु भएन भने आमा बुवालाई दोष आउने होइन नि त, दोष कसलाई आउँछ तपाईँ हामीलाई नै आउँछ। त्यो भएको कारणले गर्दाखेरि पहिले तपाईँको इन्ट्रेस्ट के छ भन्ने कुरा क्लियर कट तरिकाले अभिभावकसित कुरा गर्नु पऱ्यो, अभिभावकले कन्भिन्स हुनुहुन्छ। इनकेस नहुने कन्डिसन भयो भने त्यति बेला हो अब करियर काउन्सिलरको आवश्यकता पर्ने, र करियर काउन्सिलरले चाहिँ त्यति बेला चाहिँ हामीलाई एसिस्ट गरिदिन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा करियर काउन्सिलिङ भनेको चाहिँ म चाहिँ के भन्छु भने जति पनि यो एसएलसी पछि माथिल्लो एजुकेसनको लागि पढ्न जाँदै हुनुहुन्छ एकचोटि चाहिँ मेरो एरिया अफ इन्ट्रेस्ट के हो भन्ने कुराको बारेमा चाहिँ थाहा पाउनुको लागि पनि करियर काउन्सिलरहरूसित चाहिँ सल्लाह लिनुपर्छ। किनकि मैले अघि पनि भने करियर काउन्सिलरहरूले कुनै पनि हालतमा कुनै पनि व्यक्तिलाई चाहिँ हाम्रो आफ्नो डिसिजन चाहिँ इम्पोज गर्ने होइन क्या, जस्ट अप्सनहरू एक्सप्लोर गर्ने हेल्प गरिदिने हो। र डिसिजन चाहिँ अल्टिमेटली कसको हो, प्यारेन्ट्सहरूको हो, बालबालिकाको हो। त्यो भएको कारणले गर्दाखेरि किनकि सही ठाउँमा इन्भेस्ट गरियो भने सही रिटर्न आउँछ नि त। भने जस्तै तपाईँको बालबालिकाको भविष्यको लागि तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो इन्भेस्ट डुब्नेवाला त छैन भन्ने कुराको बारेमा अलर्ट हुनुको लागि पनि करियर काउन्सिलरहरूको चाहिँ हेल्प लिनुपर्दछ जस्तो लाग्छ। इभन दो अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ प्यारेन्ट्सहरू पनि त्यति अवेर छैनौँ, हामीले पनि यो पेसामा काम गर्ने हामी साइकोलोजिस्टहरूले पनि जतिको चाहिँ अवेरनेस क्रिएट गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ, राज्यले पनि जतिको चाहिँ इनिसिएट गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। र पनि त्यो हुँदाहुँदै पनि केही व्यक्तिहरू, केही जागरुक अभिभावकहरू आफ्नो बालबालिकाको चाहिँ करियर काउन्सिलिङको लागि चाहिँ हामीसित आइराख्ने गर्नुहुन्छ या आउने गर्नुहुन्छ। त्यसले गर्दा अल्टिमेटली अहिलेसम्म हामीले जतिलाई चाहिँ त्यो सर्भिस दिएका छौँ उहाँहरूले चाहिँ होइन हामीले सही टाइममा चाहिँ सही डिसिजनको लागि तपाईँहरूसित आएछौँ भन्ने प्रकारले भन्ने भएकोले त्यसले चाहिँ नोक्सान चाहिँ हुँदैन।